फुलबारीमा रमाउँदै हामी, साहित्यको फुलबारीमा रमाउँदै हामी, नजान्नेले जानेको हात समाउँदै हामी, साहित्यको फुलबारीमा रमाउँदै हामी, नजान्नेले जान्नेको हात समाउँदै हामी, अनुजले अग्रजको बाटो पछ्याउँदै, अनुजले अग्रजको बाटो पछ्याउँदै, साहित्यमा लागि नाम कमाउँदै हामी, साहित्यमा लागि नाम कमाउँदै हामी। दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठ सम्वाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठसँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस्, ढिला नगरीकन अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार, लेखक, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै आउनुभएका, विभिन्न सङ्घ संस्थाबाट देश अथवा विदेशबाट पनि सम्मानित हुनुभएका, विभिन्न पुरस्कारबाट सम्मानित हुनुभएका आदरणीय व्यक्तित्व, लेखा परीक्षण विषयमा पहिलो विद्यावारिधि गर्नुहुने आदरणीय व्यक्तित्व डाक्टर दामोदर पुडासैनी किशोरज्यू, यहाँलाई श्रेष्ठ सम्वाद कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद बहिनी, तपाईँहरूको यो युनिभर्सल कार्यक्रममा एकपटक तपाईँसँग कुरा गर्ने मौका जुट्यो, खुसी लागेको छ एकदमै। के गर्दै हुनुहुन्छ हिजोआज? हिजोआज अब लेखन क्रम त जारी नै छ। विभिन्न मेरो अहिले एक दुईवटा किताबहरू तयारी अन्तिम अवस्थामा छ, त्यसलाई अन्तिम अवस्थामा पुर्याउने काम पनि हुँदैछ। त्यसभन्दा बाहेक अध्ययनको क्रम त सधैँ जारी नै छ र त्यसभन्दा बाहेक म त्रिभुवन विश्वविद्यालयमा आर्थिक व्यवस्थापन विज्ञको रूपमा काम पनि गरिरहेको छु। साहित्यमा कहिलेदेखि लाग्नुभयो? साहित्य त जुन बेलादेखि मलाई अलिकति यो संसारको बारेमा, जीवनको बारेमा थाहा हुन थाल्यो, त्यही बेलादेखि नै लागेको हो। भनेको मतलब एकदमै बच्चा उमेरदेखि नै लागेको, 7-8 वर्षको उमेरदेखि त म कविता नै लेख्थेँ। 7 वर्षको उमेरदेखि कविता लेख्थेँ, रेडियो नेपाल त्यतिखेर थियो, रेडियो नेपालमा प्रसार पनि भएको मेरो 8 वर्षको हुँदादेखि नै। त्यस हिसाबले कम उमेरमै भनौँ न, सानो उमेरदेखि नै म साहित्यमा लागेको हो। सरकारी सेवामा उपसचिव होइन, उपसचिव होइन, नायब महालेखा परीक्षक भनेको सहसचिव, सहसचिव भएर पनि फेरि उता सरकारी जागिर अनि नेपाली साहित्यलाई पनि कसरी समय छुट्याउनुहुन्छ, कसरी भ्याउनुहुन्छ? यो चाहिँ यस्तो हुन्छ बहिनी, भ्याउने भनेको आफूले के कुरालाई प्राथमिकता राख्ने हो त्यसमा भर पर्छ। अब भ्याउनु त मान्छेले जे कामहरू पनि भ्याउन सक्छ, नभ्याउनु पनि सक्छ, किनभने उसको जिन्दगी त त्यही नै हो, 24 घन्टाकै दिन हो, त्यहाँभन्दा बढी त हुन सक्दैन। त्यसो भएको हुनाले आफूले प्राथमिकीकरण गर्ने हो, त्यसको आधारमा के कुरालाई महत्त्व दिने। जागिरलाई पनि महत्त्व दिनु पर्यो, किनभने एउटा जीवन निर्वाह त गर्न नै पर्यो। त्यसभन्दा बाहेक आफूले समाजमा रहेपछि समाजको लागि केही सृजनशील कामहरू गर्नै पर्छ। त्यस हिसाबले पनि मैले अब एकातिर जागिर, अर्कोतिर सृजनशील कामहरूलाई पनि सँगसँगै लाने प्रयास गरेको हो। अब गरेपछि सकिन्छ, नसकिने कुरा भएन। साहित्यको यो साहित्यको फाँटमा यहाँले विभिन्न विधाहरूमध्ये कुन विधालाई बढी अँगाल्नु भएको छ? अब यस्तो छ भने, मैले लेख्न त सबै विधाहरूमा लेखेको छु, लेख्दै पनि छु, तर मेरो अब कृतिको हिसाबले सबैभन्दा धेरै प्रकाशित भएको कविता विधा हो। 10 कविता सङ्ग्रहहरू मेरो प्रकाशित छन्। त्यसभन्दा बाहेक अब धेरै पाठकहरूले रुचाउनु भएको चाहिँ मेरो नियात्रा विधा हो। मेरो 6 सङ्ग्रह, नियात्रा सङ्ग्रह प्रकाशित छन्। र त्यसभन्दा बाहेक पनि मेरो एउटा दर्शन सम्बन्धी किताब छ, धर्मको ह्याङओभर भन्ने, त्यो पनि धेरै पाठकहरूले रुचाउनु भएको छ। त्यस हिसाबले अब बढी लेखिएको, मैले लेखेको विधा चाहिँ कविता नै हो, तर बढी मन पराउनु भएको पाठकले चाहिँ कविताको साथसाथै नियात्रा विधा हो मेरो। त्यस हिसाबले यहाँको नियात्रा, कविता, दर्शन भन्नुभयो, समग्र सम्पूर्ण कृति कति जति छ? अहिलेसम्म 17 पुस्तकहरू प्रकाशित भएका छन्। हजुर, यहाँलाई त नियात्राको हिसाबले धेरै साहित्यकारहरूले नियात्राकार भनेर पनि चिन्नुहुन्छ होइन? हजुर, नियात्राका कृति चाहिँ 7 भन्नुभयो? हजुर, 6। हजुर, 6। यो किन चाहिँ यो यहाँलाई नियात्रापट्टि चाहिँ बढी आकर्षित हुनुभयो?
यस्तो हो बहिनी, कुरो के हुन्छ भने हाम्रो जीवन भनेकै यात्रा हो। जो मान्छेले बढी यात्रा गर्यो उसले जीवनको धेरै स्वाद पायो। त्यस हिसाबले लेखेर होस् अथवा नलेखेर होस् मान्छेले यात्राबाट नै धेरै कुरा सिक्ने हो र यात्राकै अनुभवले अरूलाई धेरै कुरा सिकाउने हो। त्यस हिसाबले पनि मलाई सानो उमेरदेखि नै एक ठाउँबाट अर्को ठाउँमा घुम्ने, नयाँ नयाँ मान्छेहरू भेट्ने, नयाँ नयाँ संस्कार संस्कृतिहरूको अध्ययन गर्ने त्यो रुचि थियो। त्यस हिसाबले पनि मैले जागिरको सिलसिलामा पनि जागिरभन्दा बाहिर रहँदा पनि सकेसम्म स्वदेशका पनि विदेशका पनि नयाँ नयाँ ठाउँहरू र त्यो पनि अलि विकट ठाउँहरू, हिमाली प्रदेशहरू, हिमालको अन्कन्टार ठाउँहरू, त्यस्तो घुम्ने चाहिँ मलाई एकदम सोख र त्यो सोखको आधारमा मैले ती कृतिहरू लेख्नु पनि पर्छ। किनभने मैले मात्रै घुमेर हुँदैन, त्यसले पाठकले पनि त्यसको प्रतिफल पाउनु पर्छ भन्ने हिसाबले मैले लेख्दै गरेको हो। नियात्राकारको हिसाबले अब नियात्रामा के हुनुपर्छ जस्तो लाग्छ? नियात्रामा त धेरै कुरा हुनुपर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने नियात्रा विधा र अरू विधामा के फरक छ भने अरू विधा एउटा कोठामा मात्रै बसेर पनि लेख्न सकिन्छ कविता कथा, तर नियात्रा लेख्ने मान्छेले नघुमिकन लेख्न मिल्दैन। उसले कोठामा बसेर म फलान ठाउँमा घुमेँ यस्तो देखेको भनेर मिल्दैन, यात्रा गर्नै पर्यो पहिलो कुरो। यात्रा नगरिकन नियात्रा लेख्न सकिँदैन पहिलो कुरो। दोस्रो कुरो के हो भने घुमेर मात्रै हुँदैन, घुम्ने मान्छे लेखक नै हुनु पर्यो। त्यस हिसाबले पनि त्यो दुईवटा अनिवार्य शर्त हो नियात्रा हुनलाई पहिलो कुरो। र त्यसभन्दा पछि पनि नियात्रा हुनलाई के हुनु पर्यो भने एउटा गतिशीलता हुनु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा पुगेको त्यो वर्णन हुनु पर्यो, त्यसको साथसाथै त्यहाँ कल्पनाशीलता पनि हुनु पर्यो। ऊ एक ठाउँबाट अर्को ठाउँमा घुम्दै जाँदाखेरि उसले आफूले भोगेका हिँडेका पुराना ठाउँहरू पनि सम्झिन्छ, नयाँ कुराहरू पनि उसले सम्झिन्छ, त्यहाँ कल्पनाशीलता पनि हुन्छ। र त्यसको साथसाथै नियात्रामा त्यहाँको यथार्थ चित्रणहरू पनि हुन्छ, इतिहास आउँछ, संस्कृति आउँछ, भूगोल आउँछ, त्यहाँको जनजीवन आउँछ, त्यो सबै कुराहरू आउँछ नियात्रामा। त्यसो भएको हुनाले नियात्रा मात्रै एउटा यस्तो विधा हो जसमा सबै विधाहरू सम्मिश्रण हुन्छ। त्यसमा यहाँको कवितामा यथार्थ परक र वस्तु स्थिति झल्किने खालको पनि छ भन्छन् साहित्यकारहरूले, यसको बारेमा प्रश्न दिनु होला। होइन, एउटा कुरा के हुन्छ भने कविता भन्ने बित्तिकै यथार्थपरक र कल्पनाशीलता दुइटै कुराहरू हुनुपर्छ र तर कविताले खोज्ने कुरा चाहिँ के हो भने एउटा जीवनलाई यथार्थ परक ढङ्गले अभिव्यक्ति दिने हो। त्यस हिसाबले मैले लेख्ने कविताहरूमा मैले जहिले पनि के भने त्यसमा कल्पनाशीलता त हुन्छ नै, कविता भन्ने बित्तिकै कल्पनाशीलता हुन्छ, तर त्यति हुँदाहुँदै पनि एउटा त्यहाँको सामाजिक अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको जनजीवन, त्यहाँको रीतिरिवाज, ती कुराहरूलाई एउटा नयाँ ढङ्गले परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले मैले कविता लेख्छु। हजुर, यहाँले कविता र नियात्रालाई कसरी समायोजन गरेर लैजानु भएको छ? एउटा के हुन्छ भने नियात्रा होस् अरू कुरा होस्, कवितामा राम्रो पकड भयो भने सबै विधामा पकड हुन्छ भनिन्छ कि, किनभनेदेखि काव्य भनेको एउटा लय हुन्छ, त्यसमा एउटा गीतको धुनहरू पनि त्यसमा हुन्छ, लय पनि हुन्छ, त्यो राम्रो गर्न सक्यो भने अरू विधाहरूको पनि लेखनी राम्रो हुन्छ। म नियात्रा लेख्दा लेख्दै पनि मैले नियात्राभित्र पनि मैले कविता काव्यात्मकतामा धेरै लेख्छु, त्यसै हिसाबले पनि पाठकहरूले बढी रुचाउनु भएको हो। र मैले कवितामा कविता त हुन्छ नि, कविता बाहेकका अरू विधाहरू, कथाहरू लेख्दा होस्, नियात्रा लेख्दा होस्, निबन्ध लेख्दाखेरि होस्, त्यसमा कविताको मिठास, कविताको चित्र, कविताको स्वाद चाहिँ मैले ल्याउने प्रयास गर्छु। यहाँ त यहाँको ग्रीष्मको निलो बतास भन्ने कृति, यो कविता अथवा नियात्रा? नियात्रा हो। नियात्रामा यहाँले चाहिँ यहाँको मदन पुरस्कारको लागि मनोनित पनि भएको छ, होइन? के भन्नुहुन्छ यसमा? होइन, त्यही तपाईँले भन्नुभएको जस्तो 2078 सालको 78 सालभरि निस्केका कृतिहरूमध्ये मदन पुरस्कार गुठीले 2078 सालको मदन पुरस्कारको लागि अहिले उत्कृष्ट 8 भनेर उत्कृष्ट 8 कृतिहरू को सूची प्रकाशित गरेको छ। त्यसमा मेरो ग्रीष्मको निलो बतास पनि परेको छ र यसले मलाई धेरै उत्साहित पनि बनाएको छ, किनभनेदेखि योभन्दा अगाडि पनि 2072 सालमा मेरो सिमानाका रङ्ग सिमानाका तरङ्ग भन्ने नियात्रा सङ्ग्रह, यसै गरी
मदन पुरस्कारमा छनौट भएको थियो, मदन पुरस्कारको उत्कृष्ट त्यतिखेर सात थियो, उत्कृष्ट सातको सूचीमा परेको थियो। अब अहिले दोस्रो पटक पनि परेको छ र यो मेरो मात्रै दोहोरिएको छ भनौँ न, पहिला भएकोमा अहिले त्यसरी दोहोरिएको छ। यस हिसाबले मलाई धेरै उत्साहित पनि बनाएको छ, किनभनेदेखि यसपालि त मैले पक्कै पाउँछु होला, मेरो कृतिले पक्कै पाउँछ होला, किनभनेदेखि यसमा मैले फरक किसिमको प्रयोग पनि गरेको छु, फरक ढङ्गले यसमा लेखिएको पनि छ र नियात्रामा पनि यसलाई एउटा नयाँ प्रयोगको रूपमा मैले ल्याएको छु। यी सबै कारणले गर्दाखेरि यो ग्रीष्मको निलो बतासले म यस वर्षको मदन पुरस्कार पाउँछ भन्ने आशा मैले विश्वस्त हुनुहुन्छ हजुर? विश्वस्त छु म, पाउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा अब मदन पुरस्कार पाउनको लागि केही त्यो कृतिभित्र त केही कारणहरू होला नि, केही होला नि होइन? होइन, त्यही मैले धेरै कारणहरू मैले अघि पनि प्रस्ट्याएँ। मेरो पहिलो कारण चाहिँ के हो भनेदेखि, मेरो यो ग्रीष्मको निलो बतास नियात्रा लेखनमै पनि नयाँ प्रयोग हो। त्यसमा अघि तपाईँले भन्नुभएको जस्तो धेरै काव्यात्मक स्वाद छ, यसमा काव्यात्मक ढङ्गले पाठकले पढ्न पाउँछन्। र अर्को कुरा के छ भने, यसको पृष्ठभूमि पनि खप्तड क्षेत्र र त्योभन्दा पश्चिम भारतको नैनितालसम्मको यात्राको बयान छ र विषयको हिसाबले पनि यो एउटा नौलो र अलि सबैलाई चाख लाग्ने विषय छ। र तेस्रो कुरा के हो भने, यसमा आम पाठकहरूले, आम समालोचक जीवहरूले पनि यो निस्किएपछि अत्यन्त उत्साहको ढङ्गले यो धेरै नयाँ प्रयोगको रूपमा लेखिएको नियात्रा, यसले धेरै मान्छेलाई मनोरञ्जन र ज्ञानवर्धक पनि भयो र यसले नियात्राको क्षेत्रमा नयाँ कोसे ढुङ्गा साबित भयो भन्ने हिसाबले पनि त्यसरी आइरहेको छ। त्यस हिसाबले पनि पाउनुपर्छ जस्तो लाग्छ। र अर्को कारण त मैले अघि पनि भने, मेरो 2072 सालमा पनि सिमानाको रङ्ग, सिमानाको तरङ्ग भन्ने नियात्रा नै मेरो यसरी उत्कृष्ट सातको सूचीमा आएको थियो, मदन पुरस्कारकै गुठीकै उत्कृष्ट सातमा। अब अहिले पनि दोहोरिएको छ भनेपछि यो पक्कै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यी आधारहरूले मैले पाउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, हामीले पनि यहाँलाई अब यो ग्रीष्मको निलो बतास भन्ने नियात्रासँग मा चाहिँ मदन पुरस्कार पाउन सफल हुनुहोस् हामीले हार्दिक शुभकामना, अग्रिम हामीले शुभकामना पनि त्यो हजुरको नाम आउन सफल होस्। हजुर, धेरै धेरै धन्यवाद। त्यहाँको अब हामी एउटा कविता त सुनौ, एउटा कविता सुनौ। ठिक छ, म एउटा कविता सुनाउँछु। यो हिमालको आवाज शीर्षकको कविता हो। यो चाहिँ मैले सगरमाथाको फेदमा रहेर लेखेको कविता हो। म यो सुनाउँछु, हिमालको आवाज भन्ने यो लामो श्रृङ्खलाबद्ध कविता हो। त्यो श्रृङ्खलाबद्ध कवितामध्ये एउटा कविता हो यो। हुँडारहरूको माझमा बाँच्न कति गाह्रो छ थाहा छ तपाईँलाई? हुँडारहरूको माझमा बाँच्न कति गाह्रो छ थाहा छ तपाईँलाई? हुँडारहरू जिब्रोले चाटे झैँ गर्छन्, तर कुन सडको धसिसक्छन् दाराहरू? हुँडारहरू जिब्रोले चाटे झैँ गर्छन्, तर कुन सडको धसिसक्छन् दाराहरू? बस्तीमा, बाटोमा, कार्यालयमा, बजारमा र दूर दराजका कुना कुनामा 101 हुँडारहरूले ताकेर बसिरहेछन्, निरीह खरायोहरूको शिकार गर्न। बस्तीमा, बाटोमा, कार्यालयमा, बजारमा र दूर दराजका कुना कुनामा 101 हुँडारहरूले ताकेर बसिरहेछन्, निरीह खरायोहरूको शिकार गर्न। तिनीहरू दुखेको तन र मनलाई मालिस गरे झैँ सुमसुम्याउँछन्, तर बाटो भेटे बाटैबाट खाइदिन्छन्, बजेट भेटे बजेट नै खाइदिन्छन्, हिँड्नेमा सिधा मान्छेको दिमाग खाइदिन्छन्, गुड्नेमा किसिम किसिमका गाडी खाइदिन्छन्। तपाईँले देख्नुभएकै होला, हुँडारहरूले कति कलात्मक ढङ्गले मुठीमा खेलाइरहेछन् साँचोहरू। हुँडारहरू सक्कली साँचोले कान कोट्याएर नक्कली साँचोले आफ्नो सन्दुसको अनुहार छोप्छन्। हुँडारहरू सक्कली साँचोले कान कोट्याएर नक्कली साँचोले आफ्नो सन्दुसको अनुहार छोप्छन्। साँच्चै कति कठिन छ तीखा दाराहरूसँग जोगिएर अघि बढ्न, थाहा छ तपाईँलाई? हुँडारहरूले लखेटिरहने उपत्यका नागेर कसरी उक्लिरहेको हुँला म हिमालतिर, कहिल्यै सोच्नु भएको छ तपाईँले? जताततै हुँडारहरूका ग्याङहरूको चहलपहल छ अचेलभरि।
जताततै हुनारहरूका ग्याङहरूको चहलपहल छ अचेलभरि हुनारहरू जुन जुन निल्न कामुक आँखाहरूले हेरिरहेछन् तिनीहरू झुक्क्याएर ताराहरूको शिकार गर्छन् हुनारहरू मेरो स्वस्ति खोजेर वरिपरि कुस्तीमा बसे कुर्सीमा बसेका छन् कति हुनारहरू अँध्यारा रातको आह्वान गर्दै दगुरिरहेछन् हुनारहरू तिखा दारा र नङ्ग्राहरूको चिडियाघर निर्माणमा व्यस्त छन् तिनीहरू अक्षरका गराहरू भत्काएर कोलाहलका अजायब घरहरू निर्माणमा व्यस्त छन् हेर्नुहोस् त मलाई एकातिरबाट हुनारहरूले लखेटेको लखेटै छ अर्कातिरबाट निल्न ठिक्क परेर बाहिरहेछ गोहीले म बिचरो भेडो मरुभूमिका बालुवाहरूसँगै उडिरहेछु हुनारहरू रोशनी चपाउँदै रात बर्साउँदै आइरहेछन् हुनारहरूको रापले सुकाउँदैछ घर घर घरका रगतहरू विश्वासको पहिरो बनेर उभिएका छन् हुनारहरू निकुञ्ज निर्माण गरेर हुनार पाल्ने र खरायो मार्ने अभियान चलिरहेछ म निकुञ्जमा पसौँ कि फसौँ पहिरो र ज्वालामुखीमा हुनारलाई मुटु चपाएर हाँसिरहन कति गाह्रो छ हुनारलाई मुटु चटाएर हाँसिरहन कति गाह्रो छ थाहा छ तपाईँलाई हुनारहरूको माझमा बाँच्न कति गाह्रो छ थाहा छ तपाईँलाई धन्यवाद एउटा समय प्रतिको व्यङ्ग्य व्यङ्ग्यात्मक हजुर सृजनाको लागि अति धन्यवाद धन्यवाद यहाँको एउटा पहाड र प्रेम भन्ने निकै चर्चित एउटा कविता संग्रह हो यसमा के छ यस्तो बजारमा एकदम चर्चित छ यो कविता संग्रह पहाड र प्रेम कविता संग्रह चाहिँ मैले हिमाल र पहाडहरूमा बसेर लेखिएका कविताहरूको श्रृङ्खला हो त्यसमा 81 वटा कविताहरू छन् सबै शीर्षक पहाड र प्रेम नै भन्ने शीर्षकका कविताहरू हुन् तिनीहरू श्रृङ्खलाबद्ध कविताहरू पनि हुन् 81 वटा कविताहरू तर तिनीहरूमा के छ भने यो सारा जीवन चाहिँ पहाड जस्तो छ कठोर छ चढिरहनु पर्छ तर त्यसभित्र प्रेम पनि छ जीवनमा त्यो प्रेम भएको कारणले पहाड पनि कोमल हुन्छ भन्ने मनसायले लेखिएको कविता हो त्यो धेरै दर्शकहरूले सुन मन पराउनु भयो त्यो कविता चाहिँ अब हाम्रो दर्शक महानुभावहरूलाई होइन हजुर पढ्न इच्छा लाग्यो भने कता पाइन्छ त्यो पाइन्छ बजारमा छ पहाड र प्रेम भन्ने तर अब सकियो भन्ने मैले कुरा सुनेको छु तर केही प्रतिहरू छ होला जस्तो लाग्छ दर्शकहरूको यति मन जितेको कीर्ति त फेरि पनि निकाल्नु पर्यो नि होइन र होइन प्रकाशकले निकाल्नु होला मेरो 17 वटा किताबमध्ये धेरै पुस्तकहरू बजारमा सकिएका छन् त्यसमध्ये केही पुस्तकहरू अब अहिले नयाँ पुनः संस्करणहरू छापिने क्रममा पनि छन् सायद त्यो पहाड र प्रेम पनि अर्को संस्करण छापिसक्यो कि छापिँदैछ छापिने कुरा चाहिँ प्रकाशकले गर्दै हुनुहुन्थ्यो हजुर खोजेर पनि पढ्नु होला हजुर यहाँको नेपाली यहाँलाई कस्तो लाग्छ नेपाली साहित्य कसरी अगाडि बढेको छ जस्तो लाग्छ यतिखेर विश्व विकासको असर चाहिँ नेपाली साहित्यमा पनि छ अब विश्व अहिले यतिखेर एकदम साँगुरिएको छ एउटै गाउँ जस्तो अवस्था छ विश्वभरि अहिले युरोप अमेरिका एसिया अफ्रिकामा जहाँ पनि कुनै कृतिहरू सिर्जना गरियो भने त्यो तुरुन्तै एक दुई मिनटको बिचमा हामीले जहाँ बसेर पनि पढ्न सक्छौँ यो एउटा ठुलो उपलब्धि भएको छ यसले गर्दा के हुन्छ भने कला संस्कृतिको कुराहरू पनि सञ्चार एकदम छिटो भइरहेको छ त्यस कारणले हाम्रो नेपाली साहित्यमा पनि अहिले हिजो जस्तो प्रकाशन गर्न छाप्न त्यति गाह्रो पनि छैन हिजो कुनै पत्र पत्रिकाहरू खोजेर मात्रै छाप्नु पर्थ्यो अहिले अनलाइनको कुराहरू छ भएन भने आफ्नै फेसबुकमा राखेर पनि एउटा स्रष्टाले बाहिर ल्याउन सक्छ त्यस हिसाबले हाम्रो नेपाली साहित्यमा यतिखेर परिमाणात्मक हिसाबले त असाध्यै धेरै साहित्य लेख्ने क्रम त्यसरी बढेको छ त्यसको साथसाथै गुणात्मक रूपमा पनि बढेको छ किनभने विश्व साहित्य एउटा स्रष्टाले विश्व साहित्य अध्ययन गर्न सक्छ विश्वको परिवेश अध्ययन गर्न सक्छ विश्व अहिले कुन रूपमा कसरी अघि बढिरहेको छ त्यसलाई पनि अध्ययन गर्न सक्छ त्यो सबै अध्ययन गरेर एउटा स्रष्टाले समय चेतको हिसाबले संस्कृति चेतको हिसाबले भौगोलिक चेतको हिसाबले परिस्थिति चेतको हिसाबले त्यो सबै हिसाबले लेख्ने हुनाले हाम्रा सिर्जनाहरू पनि यतिखेर अब्बल रूपमा अघि आइरहेका छन् यहाँहरूको अग्रजका मात्रै होइन अनुजहरू जब साहित्यमा लागिरहनु भएको छ नि हजुर उहाँहरूको सिर्जना पनि अहिले त
फेसबुकको माध्यमबाट होइन कुनै कार्यक्रममा गएर वाचन पहिला कस्तो थियो अब यो फेसबुक नचलाउन्जेल कुनै कार्यक्रममा कता चाहिँ कविता वाचन कार्यक्रम होला भन्नु पर्थ्यो होइन हामी सुरु सुरुमा लेख्दाखेरि बहिनी कस्तो थियो भने एउटा कविता छापिनु भनेको धेरै ठुलो कुरा थियो एउटा कविता छापियो भने त्यो धेरैले वा वा भन्थे एउटा कविता अथवा सिर्जना रेडियोबाट प्रसार हुने भनेको धेरै ठुलो कुरो थियो टेलिभिजन त भर्खर 40 दशक पछि मात्रै आयो भनौँ न त्यसपछि त्योभन्दा अगाडि त मान्छेलाई टेलिभिजन भन्ने नै नौलो थियो भने अब अहिले त त्यो अवस्था रहेन मान्छेले छिनको छिनमै लेखेको कुरो छिनमै सामाजिक सञ्जालबाट विश्वभरि पुर्याउन सक्छ होइन त्यस हिसाबले पनि एउटा नयाँ पुस्ताको लागि पनि एउटा राम्रो माहौल अहिले आएको छ त्यो चाहिँ राम्रो कुरा राम्रो पक्ष हो किनभनेदेखि धेरै कुरा आएपछि न राम्रा पनि नराम्रा कुरा पनि आउँछन् नराम्रा कुरा त्यसको नाश हुँदै जान्छ राम्रा कुराहरू स्थापित हुँदै जान्छन् त्यो राम्रो कुरा हो यहाँलाई त सबैले भन्ने गर्नुभएको छ हँसिलो रसिलो पीडामा पनि हाँसिरहने के धन्यवाद त्यसको केही रहस्य छ र रहस्य भनेको के हो भने मलाई जीवन चाहिँ सधैँ पाइने कुरा होइन हरेक हजुर हाम्रो जीवन सधैँ पाइने कुरा होइन एकपटक पाइने कुरा हो यो जीवन हिजो पनि थिएन भोलि पनि हुँदैन त्यसो भएको हुनाले एकपटक पाएको जीवन पनि अलिकति ठुस्स पारे परेर अँध्यारो मुख लगाएर यो जीवन नै भारको रूपमा लिइयो भने हामी कहिले पनि सफल हुन सक्दैनौँ त्यस हिसाबले मलाई के लाग्छ भने जीवनमा त पीडा पनि आउँछन् सुख पनि आउँछ दुःख पनि आउँछ अप्ठ्यारो पनि आउँछ तर दुःख आउँछ त ठिक छ भोलि फेरि सुख पनि आउँछ त्यस हिसाबले मलाई के लाग्छ भने सधैँ एउटा जीवन खुसी एउटा उमङ्गको रूपमा बिताउनुपर्छ हँसिलो रूपमा बिताउनुपर्छ यो एउटा उत्सव हो भन्ने रूपमा मनाउनुपर्छ त्यो भयो भने मात्रै हामी सफल हुन्छौँ भन्ने लाग्छ त्यसै भएर मलाई हरेक पीडामा पनि म खुसी नै हुन्छु जस्तो लाग्छ धेरै साहित्यकारहरूले भन्नुहुन्छ दामोदर पुडा सैनी त जहिले पनि कहिल्यै पनि पीडै नपरेको जस्तो होइन मान्छेको जीवनमा पीडा त भइहाल्छ मैले पनि धेरै पीडाहरू खपिरहेको हुन्छु खप्छु पनि किन खप्नु पनि पर्छ मान्छे जीवनमा तर त्यति हुँदाहुँदै पनि पीडा पर्यो भनेर शोक सुर्तामा जीवन बिताइयो क्षणहरू बिताइयो भने भोलि त्यो क्षण त आउँदैन तपाईँ र मैले अहिले जुन कुरा गरिरहेका छौँ त्यो क्षण त अब बित्यो अब कहिले पनि आउँदैन भनेपछि हरेक क्षणमा मान्छेले खुसी लिन जानेन भने त्यो जिन्दगीभरि उसले दुःखै दुःखको भारी बोकेर मर्छ भने त के काम भयो र काम भएन त्यसै भएर पनि म चाहिँ एउटा हाँसी खुसी रमाइलोमा बिताउनु पर्छ भनेर भन्ने लागेको हो मलाई सधैँ यहाँलाई हँसिलो नै देख्न पाऊँ हस् धन्यवाद त्यसको लागि यहाँको अब नयाँ केही कृति आउँदैछ आउँदैछ मेरो अहिले यो ग्रीष्मको निलो बतास त 78 निस्केको हो अब एक झन्डै एक वर्ष हुन लाग्यो निस्केको अब त्यसपछि पनि मेरो अर्को एउटा नियात्रा कृति नै आउँदैछ त्यो अन्तिम तयारी भइरहेको छ सम्भवतः अब 1-1.5 महिनाभित्रमा आउँछ होला यहाँलाई नियात्राकै धेरै कुरा भयो नियात्रा लेख्न चाहनुहुने हजुर अनुज अब भर्खरै आउनु भएको छ नि साहित्यकारहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ होइन म त स्वागत गर्न चाहन्छु सबैभन्दा पहिलो कुरो त कुनै पनि नयाँ स्रष्टा आउनु भनेको हामी पुराना स्रष्टाको लागि पनि धेरै ठुलो उत्साह हो किनभने हाम्रो भोलि एउटा हाम्रो पुस्तान्तर गर्नको लागि पनि उहाँहरूबाट धेरै सहयोग हुन्छ म त के भन्छु भने अहिलेको समय भनेको यात्राको समय हो कुनै पनि मान्छे अब तपाईँ हामी फेसबुक होस् अरू कुरा देख्दाखेरि पनि कुनै पनि मान्छे हिजो जस्तो घरमा मात्रै बसिरहन सक्दैन बसेको पनि छैन यात्रा त हरेक मान्छेले गर्छ मैले सुरुमा पनि भनेको थिएँ कुनै पनि मान्छेको जिन्दगी सफल हुनको लागि ऊ बढीभन्दा बढी ठाउँमा घुम्नुपर्छ बढीभन्दा बढी दुःखहरू भोग्नुपर्छ बढीभन्दा बढी दुःख भोगेपछि नै उसलाई पछि सुख आइपर्छ त्यस हिसाबले पनि म के भन्छु भने नयाँ पुस्ताहरूलाई तपाईँहरू बढीभन्दा बढी घुम्नुहोस् नयाँ नयाँ ठाउँमा पुग्नुहोस् अनकन्टार ठाउँमा पुग्नुहोस् अप्ठ्यारा ठाउँहरूमा पुग्नुहोस् हाम्रोमा त हिमालहरू छन् पहाडहरू छन् तराई छ खोलाहरू छ बस्तीहरू पनि एउटा गाउँ घरबाट अर्को घरमा पुग्नलाई पनि 7-10 पुग्ने गाउँहरू पनि छन् भने यस्तो ठाउँमा पुगेर तपाईँले जे अनुभव गर्नुहुन्छ त्यो लेख्नुभयो भने त्यो त विश्वका अरू पाठकहरूको लागि पनि धेरैभन्दा धेरै चासो हुनसक्छ त्यसो भएको हुनाले यो काम नयाँ पुस्ताले गर्नुपर्छ भनेर भन्छु म तर लेख्नुको अर्थ अध्ययन नै नगरिकन आफूलाई जे मन लाग्छ त्यो लेख्ने होइन कमसे कम तपाईँले नियात्रा लेख्नुहुन्छ भने त्यहाँको दृश्यको राम्रोसँग दृश्यपान गर्नुहोस् दृश्यलाई आफूले त्यसलाई ग्रहण गर्नुहोस् र त्यसको राम्रो आफ्नो अनुभूति जे जे आउँछ त्यसलाई इमान्दारपूर्वक त्यसलाई लेख्नुहोस् इमान्दारी ढङ्गले त्यसलाई कुनै नढाँटिकन
त्यसलाई कुनै कुनै अँध्यारो कुराले छोपछाप नपारिकन त्यसरी लेख्नुभयो भनेदेखि तपाईँ पनि सफल हुनुहुन्छ त्यो राम्रो। यस्तो हामी कविताहरू मुक्तहरू कुनै विधा विधामा लेख्दा त कल्पना गरेर पनि लेख्न सकिन्छ नि होइन, अरूलाई परेको पीडाहरू आफ्नै पीडा पनि आफूलाई अब त्यो लेख्न सकिन्छ भने नि यात्रामा सकिँदैन, त्यो त यात्रा घुम्नै पर्यो होइन। पहिलो सर्त चाहिँ घुम्नै पर्यो, तर घुमेपछि त त्यसमा के भने दुःख पनि देखिन्छ सुख पनि देखिन्छ। तपाईँ कुनै एउटा गाउँमा जानुभयो भने त्यहाँ चाहिँ दुःख पाइरहेका मान्छेहरू पनि भेट्नुहुन्छ, सुख पाइरहेका मान्छे पनि भेट्नुहुन्छ, रोगी मान्छेहरू पनि भेट्नुहुन्छ, एकदम स्वस्थ मान्छे पनि भेट्नुहुन्छ, नाचगान गरिरहेका मान्छे पनि भेट्नुहुन्छ, एकदमै मुर्दा जलाउन हिँडिरहेका मान्छेहरू पनि भेट्नुहुन्छ भइहाल्छ। भनेको जीवनका सबै कुराहरू त घुमेपछि भेटिन्छ नि, त्यो भेटेपछि त कविता भन्दा त त्यसमा त धेरै कविताहरू, धेरै कथाहरू, धेरै उपन्यासहरू, त्यो सबै नियात्रामा समेटिन्छ। अहिले त यस्तो हो, फेरि अब दुर्गम बस्तीतिर त धेरै साहित्यकारहरू त पुग्नु भएको छैन, छैन त्यहाँ पुगेर त्यसलाई यथार्थ चित्रण गरेर लेख्नु त एउटा महान कार्य हो, धेरै धेरै ठुलो र धेरै महत्त्वपूर्ण पनि काम हो। किनभने होइन धेरै असजिलो छ भने धेरै कुराहरू, जस्तो मैले भने नि मेरो मायालु हुम्ला भन्ने कृति लेख्दाखेरि म हुम्लाको गाउँ गाउँमा बसेँ, गएर रातभरि सुकुल सुत्ने ठाउँमा सुकुल पनि नपाएर ढुङ्गामा सुतेर रातभरि, त्यसरी पनि मैले धेरै कृतिहरू लेखेँ। डोल्पामा पनि मैले, डोल्पाको मेरो अहिले नयाँ कृति आउँदैछ, डोल्पामा पनि गाउँ गाउँमा गएर जहाँ कि बाससम्म नदिने ठाउँहरूमा बसेर त्यसरी गरिएको छ। कति हिमालहरूमा जाँदाखेरि सिस्नु पनि खान नपाएर त्यहाँका घाँसहरू उसिनेर त्यसरी खाएर पनि हामी आइयो, भनेको त्यो एउटा जीवनको ठुलो अनुभव हो। त्यहाँका मान्छेहरू त्यसरी बाँचिरहेका छन्। अच्छा, सहरमा हुर्किएर यतैतिरको परिवेशमा बाँचेका मानिसहरूलाई त, साहित्यकारलाई त एकदमै त्यस्तो पुग्नु त एउटा त विदेश पुग्या भन्दा पनि राम्रो, धेरै धेरै ठुलो कुरा हुन्छ। र विदेशीहरूको लागि पनि त्यो धेरै ठुलो कुरा हुन्छ। जस्तो भनौँ न, म गएको वर्ष सगरमाथा को छेउछाउमा, सगरमाथा बेस क्याम्पदेखि लिएर त्यो सगरमाथा वरिपरि म बसेँ झन्डै 2 महिना जति, र त्यहाँको नाचगान, त्यहाँको लवाई खवाई, त्यहाँको वेशभूषा, त्यहाँको जीवन भनौँ न, दिनभरि 2-4 दिन 10-8 दिन हिँडेर व्यापार गर्ने, हिँडेर हिँड्ने, अनि विदेशी पर्यटक आएर त्यहाँ रमाउने, त्यहाँको प्राकृतिक श्रृङ्खलाहरू, प्राकृतिक सुन्दर दृश्यावलीहरू, यो यसको बारेमा हामीले बयान गरिदिएपछि त विदेशी पर्यटकहरू, विदेशीहरूको लागि त ओहो, नेपालमा यस्तोसम्म ठाउँ छ, यति सुन्दर ठाउँहरू छन्, यसरी हिउँ हिउँमा हिँड्न पाइने, हिउँ हिउँमा सुत्न त्यस्तो त्यो देखेको कुराहरूलाई टपक्क फोटो खिचेर ल्याएर अझ पुस्तकमा होइन यात्रामा हो होइन यात्रामा चाहिँ के भने अब तस्विरहरू पनि राखिन्छ, तर शब्द चित्र चाहिँ हुनुपर्छ भन्छ कि, शब्दको माध्यमबाट नै उसलाई, पाठकले त फोटो हेर्ने भन्दा पनि त्यो शब्दबाट उसको अनुभूति खोज्छ नि त। त्यस्तो ठाउँमा बस्दा के हुन्छ, कति ठाउँमा म गएर चौरी गाईको गोठमा चौरी गाईसँगै सुतेको छु, घोडाहरूसँगै सुतेको छु, अब त्यो एउटा बेग्लै अनुभव भयो नि त जिन्दगीमा। र विदेशीले पढ्दाखेरि पनि, स्वदेशको पनि, जसले सहरबाट बाहिर जानुभएको छैन, अब घोडाको सँगै सुत्ने, चौरी गाईहरूसँग सुत्ने, भेडाहरू सुतिरहेको ठाउँमा सँगै, त्यो पनि ठुलो, त्यो पाउनु पनि ठुलो कुरा हो। किनभनेदेखि अब हिउँ हिउँ परिरहेको ठाउँमा त्यसरी एउटा भनौँ न जनावरहरूको तातोमा सुत्न पाउनु पनि एउटा ठुलो कुरा हो, त्यो एउटा जीवनमा सिकाइ पनि हुन्छ र पढ्ने पाठकको लागि पनि त्यो एउटा नौलो कुरा हुन्छ। र कतिपय कुराहरू अब जस्तो हिमालतिर हिँड्दाखेरि फिरन्ते समाज पनि भेटिन्छ, उसको स्थायी घर नै छैन, उसले भेडाहरू सयौँ हजारौँ भेडाहरू चराउँदै हिँडिरहेको छ, खाँदै हिँडेको छ, होइन, फेरि ऊ अर्को ठाउँमा पुग्छ, अर्को ठाउँमा पुग्छ, वर्षभरि नै ऊ फिरन्ते रूपमा हिँडिरहेको छ, त्यो एउटा हाम्रो लागि एउटा अचम्म ठाउँहरू हो नि त। अहिले पनि हाम्रो, म केही समय अगाडि दार्चुला गएर आएको थिएँ, दार्चुलामा एउटा सौका भन्ने जात छ, उनीहरू 6 महिना चाहिँ माथि अपि हिमालमा, हिमालभित्र गएर बस्छन्, 6 महिना फेरि तल दार्चुलाको सदरमुकाम खलङ्गामा आएर बस्छन्। अब उनीहरूको त्यो जीवन नै परम्परादेखि नै त्यसरी चलेको छ, भनेको त्यो विदेशीहरूको लागि, अरूको लागि त नौलो हुन्छ नि त। त्यो कुराहरूले पनि नियात्राले धेरै कुराहरू समाजलाई दिन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। हजुर, हामी अब समयको अन्तमा आइपुग्यौँ, समय जान कति बेरै छ, त्यो भएर अब अन्तिम प्रश्न यहाँ, अब जो साहित्यकारहरू भर्खरै लाग्नु भएको छ नि, साहित्य फाँटमा भर्खर आउनु भएको छ, यो अनुजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मलाई के भन्नु मन लाग्छ भने,
साहित्यकार जो साहित्यिक बाटोमा आउँछ त्यो धेरै राम्रो बाटोमा आउने हो, उसले समाजप्रतिको दायित्व पनि व्यक्त बोक्छ उसले, र साहित्य लेख्नु भनेको उसले केही न केही कुरा बुझ्ने पनि हो, उसको चिन्तनशीलता त्यसमा बढी हुन्छ, कल्पनाशीलता बढी हुन्छ, उसले समाजप्रति दायित्व महसुस गर्छ, त्यसले गर्दा उसको समाजमा चिनाजानी पहिचान पनि हुन्छ, त्यो ठुलो कुरा हो। त्यस भएको हुनाले तपाईँहरू लाग्नुहोस् भन्छु म नयाँ आउनेहरूलाई, र त्यसभन्दा बाहेक अर्को कुरा म के भन्छु भने साहित्य लेख्नु भनेको तपाईँ आफू पनि खुसीसित बढी बाँच्ने हो, किनभने तपाईँले सबै समाज राम्रोसँग बुझ्नुहुन्छ, राम्रोसँग समाज बुझ्नुभयो भने के हुन्छ भने तपाईँ आफू पनि स्वस्थ हुनुहुन्छ, र के राम्रो के खराब भन्ने कुरो तपाईँ आफै छुट्याउनु पनि सक्नुहुन्छ, त्यसले के गर्छ आफूलाई पनि फाइदा गर्छ, समाजप्रति पनि राम्रो गर्छ। त्यसो भएको हुनाले नयाँ पुस्ताले बढीभन्दा बढी अध्ययनशील ढङ्गले साहित्य लेख्नुपर्छ भन्छु म। कति त हतारिएर कृति निकाल्न त्यसरी चाहिँ गर्नु बेकार हो, मान्छेलाई त्यो लेख्नभन्दा धेरै छाप्न हतार, छाप्नभन्दा धेरै मलाई कसैले मूल्याङ्कन गरिदियोस् भनेर भन्ने हतार, फेरि साहित्य संस्थाहरू खोल्न पनि त्यस्तै हतार हो, यो एउटा खराब छ, र साहित्यिक संस्थाहरूमा राजनीतिको घुसपैठ पनि सबभन्दा नराम्रो छ नेपालमा, होइन? त्यसो भएको हुनाले साहित्य एउटा स्वतन्त्र साहित्यको ढङ्गले जीवन र जगतको राम्रो चिन्तन गरेर, जीवन र जगतलाई बुझेर र जीवन र जगतलाई अघि बढाउने हिसाबले साहित्य लेखिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले नयाँ पुस्ताले लेख्यो भने राम्रो, र त्यो एउटा राजनीतिक दलमा विभाजन नभइकन र विभिन्न समूह उपसमूहमा विभाजन नभइकन साँच्चै स्वतन्त्र धेरै छ, स्वतन्त्र ढङ्गले साहित्य लेखियोस् जसले समाजलाई अघि बढाउँछ। साहित्यिक संस्थाहरू खोलिएको छ, होइन? कुनै साहित्यिक संस्था त अब दुई चार वर्षपछि दर्ता पनि नभइकन हराएर गएको पनि धेरै साहित्य संस्थाहरू होइन, धेरै नेपालका संस्थाहरू त रहरमा छ, पहिला दर्ता नभइकन सुरु हुन्छन् अनि रहरमै हराउँछन् फेरि, त्यसले गर्दाखेरि त्यो धेरैको नियति पनि छ हामी कहाँ, तर संस्था नै मात्रै ठुलो कुरा पनि होइन, व्यक्ति आफैले पनि धेरै कुराहरू गर्न सक्छ, त्यसो भएको हुनाले त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ। होइन, अन्तमा छ दाजु आइदिनु भयो, समय दिनुभयो, बहुमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई हार्दिक धेरै धेरै धन्यवाद सुशीला बहिनी, तपाईँको यो स्रष्टा संवाद कार्यक्रममा सम्झिनु भयो, तपाईँ लगायत युनिभर्सल टेलिभिजनका सम्पूर्ण परिवारप्रति म आभारी छु, प्राविधिक मित्रहरू, व्यवस्थापनमा रहनुहुने मित्रहरू सबैप्रति आभारी छु, म त नजिकै पनि छु, फेरि पनि हामी कुरा गरौँला, होइन? कुराकानी धेरै नै बाँकी छन्, फेरि अर्को एपिसोडमा जोडौँला। धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला, युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला, अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।